Praveen Mothe is making illegal construction on the roadside in front of the 9th mile newly built motor stand of Kalempong municipality, and the municipality has instructed to demolish the illegal construction after Praveen Mothe received a written objection that he had raised the house by mixing the footpath. A notice was sent to him after investigation by the municipal team. Meanwhile, he asked the municipality for some time. He asked for time by promising to demolish his added construction. On Monday, Municipal Administrator Ravi Pradhan, Vice President Bhim Agarwal, the engineer staff and the police administrations reached the site of the construction and instructed him to demolish the construction. During this period, Ravi Pradhan, the administrator, said that he had given instructions to demolish the illegal construction. He has said that he will take action if there is a written complaint of illegal constructions anywhere. In this way, Praveen Mothe has clarified with the journalist that he will demolish the illegal construction within the time limit given by the administration. तपाईहरुलाई सबैलाई थाहा भएको यो के भएको भनेर किन तपाईहरु पनि हिँड्नुहुन्छ है यहाँ यसरी अब बिल्डिङ बनाइराको छ र यो बिल्डिङ बनाएको अनुसारले चाहिँ 2017 देखि म्युनिसिपालिटीमा जब म चेयरम्यान थिइन त्यो अगाडिदेखि पनि यहाँनिर कम्प्लेन आइराको छ र कम्प्लेन आउँदाखेरि धेरै हियरिङ भएको छ धेरैपल्ट उहाँको निम्ति कागजपत्र बुझाउ भन्ने आउँदाखेरि पनि उहाँ फेलियर छ बिकज यो अब हेरौँ भने सिधै यो पीडब्ल्युडी को ल्यान्ड हो हामीले पीडब्ल्युडी को चिफ इन्जिनियरसम्म पनि चिठी लेखेको छौँ कुन आधारमा यो घर बनाउनु दियो भनेर हामीले त्यसले गर्दाखेरि यो घर जति बन्यो हामीले यसमा अहिले सरोकार थिएन तर एक्सटेन्सन अहिले तपाईले देख्नुहुन्छ अझै पनि यहाँ एक्सटेन्सन गर्दैछ अनि माथिल्लोपट्टि 12 वटा पोस्ट हालिरहेको छ अझै घर बनाउँछु भन्ने हिसाबले जबकि बिल्डिङ प्लानै गर्नु भन्यो भने G+3 को हिसाब हुन्छ यो तलबाट गन्यो भने पहिलाबाट G+3 भइसक्यो अझै एउटा एक्सटेन्सन छ त्यसको बादमा पनि यहाँ साइडमा यसरी बनाएको छ त्यसले गर्दाखेरि चाहिँ हामीले तपाईको अरु हामीलाई भन्नु छ नि यो एक्सटेन्सन पोर्सन जहाँनिर चाहिँ कम्प्लेन आएको छ रिटन कम्प्लेन त्यो डीएम म्याडमकोमा पनि गएको छ त्यसले गर्दाखेरि यो चीजलाई चाहिँ भत्काइदिनुस् भन्दाखेरि हामीले हाम्रो एसईलाई पठायो इन्क्वायरी गर्यो इन्क्वायरी गर्दा साँच्चै नै बढाएको छ तपाईले पनि देख्नुहुन्छ र यो उहाँलाई हामीले हियरिङमा बोलायो एउटा हियरिङमा आएन सेकेन्ड हियरिङमा आउनु भयो कागजपत्र बुझाउनुहोस् भन्ने कागजपत्र केही बुझाउन सक्नु भएन किनभने छैन त्यो एकदमै छैन त्यसले गर्दाखेरि उहाँलाई हामीले एउटा डिसमेल्टिङ अर्डर 218 नगरपालिकाको अधिनियम अनुसार हामीले उहाँलाई चिठी पठाएको हो र 14 दिनको समय हामीले दिएर हामीले उहाँलाई भनेको छौं र आज पनि हामी इन्क्वायरीमा आएको र उहाँले फुटाए भन्दै छ तर शुक्रबारको दिन एउटा चिठी उहाँले दिनुभयो नगरपालिकालाई कि हामीले नगरपालिकाको उल्लङ्घन गरेको छैनौं र हामी जुन प्रकारको मलाई यसरी भत्काउने आदेश आयो त्यो अनुसार मैले भत्काउनु थाले र मेरो आँखाको पनि अपरेसन भइराको छ धुलो कचरा पोस्नु हुँदैन र समय दिया जाओस् म बिस्तारै भत्काउँछु भन्ने कुरा र यसमा हामीले हेर्दाखेरि हाँसोको पात्र जस्तो आँखा छल्ने कुरा गरिरहेको छ एउटा मार्तल लगाएर एउटा मिस्त्री लगाएर काम गरिरहेको छ आज पनि तपाईले आज त भत्काकै छैन हिजो पनि भत्काएन हामी कन्टिन्यू यहाँबाट निगरानी राखिरहेको छौं मान्छे र एकजना चाहिँ एक दिनको लागि फोटो खिच्नुलाई एउटा मार्तोल छिनोले सानसानो फुटाइराको छ त्यो पाराले कहिले भत्काइसक्ने अनि फेरि उहाँले भन्दैछ आँखाको प्रब्लम अनि यो हाइवेमा यत्रो धुलो उड्छ मान्छेहरू उहाँको दोकानमा आइराको छ झन् इन्फेक्सन हुन्छ नि त उहाँ त घरदेखि त सेफमा बस्नु पर्यो अहिले हामी आउँदाखेरि चेस्मा खोलेर बसेर दोकानदारसँग जो ग्राहकसँग उसले डिलिङ गरिराख्नु भएको छ भन्नुको मतलब अफिसमा आउँदा त कालो चेस्मा लगाएर आएर चाहिँ मेरो अपरेसन छ भन्ने प्रकारको यस्तो प्रकारको हामीलाई आँखा छल्ने काम भइरहेको छ र हामीले आज पनि उहाँलाई एउटा चेतावनी दिएको छौं तपाईले इमिडिएट जुन एक्सटेन्सन उहाँले माग्नु भयो त्यो एक्सटेन्सन अनुसार हामीले 13 तारिख सोमबारसम्म समय दिएको छौं एक हप्ता भित्रमा उहाँले फुल्ली यो जुन चाहिँ एडिसनल पोर्सन छ त्यसलाई भत्काएको हुनुपर्छ भत्काएन भने नगरपालिकाले आफै आएर यहाँ भत्काउनेछ र त्यसको सम्पूर्ण खर्च जे हुन्छ नगरपालिकाको अधिनियम अनुसार उहाँले बिर्नुपर्छ र यो विशेष कुरा चाहिँ हामीले आज गरेको छौं र उहाँले च्यालेन्ज गर्नु हुँदैछ धेरै यहाँनिर इलिगल कन्स्ट्रक्सन छ त इलिगल कन्स्ट्रक्सन चाहिँ इन रिटर्न आउनु पर्यो जनता पब्लिक भनेर आउनु भएन कम्प्लिटली पर्सनल पार्टिकुलर पर्सनले चाहिँ हामीलाई गरोस् उहाँको कागजपत्र हामी चेक गर्छौं यदि भ्यालिड डकुमेन्ट भेटेन भने त्यहाँमाथि पनि हामी कारबाही गर्छौं यहाँ तपाईले अघि एक दुईटा कुरा लेखेर दिनुस् खाली मिडियामा बोलेर हुँदैन नि त पुख्ता सबुत लेखेर दिनु पर्यो हामीलाई बुझ्नु भएन अनि अर्को कुरा चाहिँ यस्तो कुनै जग्गामा बनेको मतलब बिल्डिङ प्लान त छ एनओसी त छ बुझ्नु भएन तर यहाँको चाहिँ कहाँ एनओसी छ कुन चाहिँ डिपार्टमेन्टले एनओसी देख्छ कुन चाहिँ प्लान छ र के कागज छ त्यो देखाउस् न त भनेको जबसम्म कम्प्लेन हुँदैन नगरपालिकाले आफै चाहिँ यो कल गर्दैन हैन गर्ने हो तर हेर्नुस् अब गर्ने भन्दाखेरि तपाईले भने जस्तो यो धेरै छ भने अब यो आज हाम्रो कालमा मात्रै बनेको होइन
अगाडिदेखि भएको छ नि त। त्यसले गर्दाखेरि भत्काउनु भने पहिलादेखिकोलाई पनि एक्सन हुनु पर्यो। त्यसको निम्ति पुख्ता सबुत र एउटा डकुमेन्टेसन चाहिँ हुनु पर्यो। हियरिङमा बोलाएको थियो भने म दुईटै हियरिङ एटेन्ड गरेको। दुईटा हियरिङमा त सायद बोलाएको मेरोमा एउटा चाहिँ त्यो छ के अरे उयो चाहिँ हियरिङको त एउटै खालि होला नोटिस जस्तो लाग्यो। या त दुईटा हो भने या त जतिवटा बोलाएको म गएकै हो जानु चाहिँ। दुईटा बोलाएको भने पनि गएकै हो। त्यसरी होइन कि मैले एकदम अथोरिटीलाई अनसुना गरेर नगएर एकदम होइन जे गरे पनि गर्छु भन्ने कुरा चाहिँ गरेको होइन नै। कारण अलिकति मलाई आवश्यकता थियो फेरि एक्सटेन्सन त त्यसै मान्छेले गर्दैन नि त। अनि जुन पर्सनमा मैले एक्सटेन्सन गरेको छु सायद भोलिको दिनमा फेरि कुनै अथोरिटी आउँछ भने सायद एक्सटेन्सन पाउनु हो यो जमिन पछि हाम्रो उयसमा भएपछि भने पनि सायद मैले नै पाउँछु होला हौ। त्यहाँ उता त अरूको केही उयो हुने छैन पनि सायद क्या। अनि बढाउनु पनि 2 फिट जस्तो मात्रै त्यो उयो गरेर बढाएको छु। त्यहाँदेखि हाम्रो पुरानो एक्जिस्टिङ उयो त माथि नै छ नि, माथिल्लो जुन तल्लाको उयो छ त्यो त एक्जिस्टिङ त्यही नै उयो हो। त्यस्तो भयङ्कर त बढाएको पनि छैन। तर अब कम्प्लेन भयो, पब्लिक अब्स्ट्रक्सन भयो भनेर कम्प्लेन भयो। सायद पब्लिकलाई पनि साह्रै अब्स्ट्रक्सन त छैन। तर अब जो कोहीले पनि कम्प्लेन गर्यो त्यसलाई म पनि गएर अथोरिटीलाई बुझाउने उयो गरे गर्नु त होइन। कारण त्यहाँ जहाँ बाटो छ त्यो बाटोको जहाँ अब्स्ट्रक्सन भयो भन्दै चाहिँ त्यसको पछाडि त ठिक मेरो गोडाउन छ। फेरि मेरो हार्डवेयर दोकान चलाउँछु सानो यहाँनिर होइन। त्यहाँ पछाडि गोडाउन छ। त्यो गोडाउनबाट अहिले पनि तपाईँहरूले हेर्नुहुन्छ भने 2000 लिटरको ट्याङ्क चाहिँ हाल्नु निकाल्नु आरामले गर्न सक्छ। त्यहाँ त्यत्रो ठुलो उयो छ क्या। त्यति साह्रो अब्स्ट्रक्सन चाहिँ होइन। तर पनि चल अब उयो भयो म गएँ एक दुईपल्ट गएर भन्ने मतलब अथोरिटीलाई उयो पनि गरेँ, रिक्वेस्ट पनि गरेँ। त्यति साह्रो उयो छैन। कारण फुटपाथ यस्तो भयो भनेर कम्प्लेन गरेको थियो। फुटपाथलाई अब्स्ट्रक्सन भयो भनेर फुटपाथलाई बढाउने प्रोभिजन पनि छ फेरि। कारण त्यो मेरो जहाँनिर ग्यारेज छ त्यो ग्यारेजको अगाडि पहिला टाइल्स थिएन, बाटो त्यतापट्टि नै थिएन पहिला। तर अब हामी यहाँ बस्दैनौँ न पछि गएर जुन कन्ट्र्याक्टर आएर टाइल्सको काम गरे त्यति बेला चाहिँ हाम्रो ग्यारेजपट्टि घुमाएर गर्छ। नभए पहिला थिएन नि हाम्रो ग्यारेजको अगाडि टाइल्स। ठुलो जग्गा पनि छ, तपाईँहरूले हेर्नुभयो भने त्यहाँ याद हुन्छ। र पनि कोही बात छैन, मान्छे हिँड्नुको लागि त त्यहाँ बनायो भने पनि हिँड्दै थियो। तर अहिले चाहिँ हाम्रो रेनी सिजनमा ग्यारेजमा काम गर्दाखेरि निकै पानीले भिज्छ, असुविधा हुन्छ भनेर चाहिँ अनि पहिला त्यो काम गरेको उयसमा पोस्टले राम्रो क्यान्टिलेभरलाई थामेको थिएन भनेर चाहिँ अलिकति त्यही पनि 2 फुट जस्तो मात्रै छ होला हौ त्यहाँनिर होइन। 2 फुट बढाएको त्यति मात्रै होला। त्यसले चाहिँ मतलब काम गर्दा असुविधा नहोस् भनेर। तर अब कम्प्लेन भएपछि म पनि गएँ अथोरिटीलाई अब रिक्वेस्ट गरेँ, लु चल यस्तो भइगयो कुनै पेनाल्टी गर्नुहुन्छ भने पनि भन्नुहोस्। बरु म अथोरिटीलाई मैले उयो गरेको होइन नि। तर अब तपाईलाई नि समय दिएको छ सोमबारसम्म भत्काउनु पर्ने। तपाईको निर्णय के हुन्छ? होइन भत्काउनु त म आफैले भत्काइदिन्छु भनेर नै मैले अस्ति जुन लास्ट डेट त मलाई त यो 4 तारिकको दिएको हो नि। 4 तारिक दिएको। तर अब मेरो यो अपरेसन लास्ट उयसमै गरेको, लास्ट मन्थ जनवरीमै गरेको हो। त्यसले गर्दा म बिचमा जानु परिरह्यो। अनि यो धुलो उयसहरूले गर्दाखेरि इन्फेक्सन हुन्छ भन्ने डर पनि पुरै छ अब छनु पनि। तर अब अहिले चेयरम्यान साहब आउनु हुँदा चाहिँ म सायद नानीलाई टोयलेट लगेको थिएँ र खुल्ला थिएँ। अब कसैले भन्नुभयो तिम्रो चस्मा पनि लगाएको छ, न दोकानमा बसिरहेको छौ भनेर है। चल अब त्यो कुरा त उयो छ। कारण टोयलेट लाँदा मात्रै मैले नानी त्यही आज म नानीलाई लिनु जानुपर्ने भयो क्या। अन्त भत्काउँछु भनेर दिएकै छु मैले। अलिकति टाइम लाग्ला भनेर भत्काउनु चाहिँ के छ भन्दा स्कुलको नानीहरू ओरदोर गर्छ, बनाउनु भन्दा भत्काउनु साह्रो छ नि। त्यसलाई जोगाएर भत्काउनु पर्यो। मैले चिठीमै त्यो लेखेरै दिएको छु दिनु चाहिँ। त्यसको मतलब अनि तपाईँ भत्काउनुको लागि आज